ओ गजाननं भूतगणादिसेवितं कपितजम्भोफलचारुभाक्षणम् उमासुतं सोकविनाशकारकं नमामि विगणेश्वरपादपङ्कजम् गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै गुरवे नमः सर्वेभ्यो नवग्रहेभ्यो नमो नमः सद्गुरुचरणकमलेभ्यो नमो नमः नमस्कार दर्शक वृन्द यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिषाचार पण्डित चेतनारायण सुवेदी र सधैँका जस्तै आजको दिन के कसरी अगाडि बढाउन सकिन्छ आजको कस्तो कस्ता विषयवस्तुमा हामी अगाडि बढ्न सकिन्छ भन्ने जस्ता कुराहरू आजको राशिफलले हेरेर रा। राशिफलबाट आफू अगाडि बढ्न सक्नुहुन्छ र ज्योतिष विज्ञानले गरेका निर्दिष्ट कुराहरू ज्योतिष विज्ञानले गरेका बताएका मुहुर्तहरू अनुसार आफू अगाडि बढ्न सकियो भने धेरै ठुलो समस्यामा पर्दैन जसले आयु वित्तम छ विध्यांश विद्यानी धनवेव छ पञ्चै तानी स्त्री जन्ते गर्वस्थै भए आयु विद्या धन स्त्री सन्तान घरहरू यिनी भनेका गर्वबाट पृथ्वीमा टेक्ने बित्तिकै उसले हरेक कुराहरू यतिखेर यो यो कुरा हुनेछ भनेर उतिखेर नै फिक्स भइसके भइसकेको हुन्छ त्यो भएको हुनाले हामीहरूले विभिन्न स्थानमा विभिन्न गुरुहरूबाट वर्गबाट परामर्श लिने गरिन्छ यति वास्तविक परामर्श आफूले लिन सकियो जीवनमा वास्तविक ज्ञान लिन ली, सकियो भने त्यस कुराबाट तिनी विषयवस्तुबाट आफू धेरै समस्यामा पर्नु पर्दैन र अब ढिला नगरिकन राशिफल राशिफलमध्ये बाह्रवटा मध्ये अब पहिलो नम्बरमा रहेको छ मेष राशि मेष राशि हुने व्यक्तिहरूको लागि आजको समय अति उत्तम खालको समय रहेको छ जसले गर गर्दाखेरि आफूले गरेका सोचेका कामहरू बनाउन सकिने खालको योग रहेको देखिन्छ वाणीमा भने अलिकति बाग्दोष देखिएको अवस्था मान्न सकिन्छ किन भन्दा तपाईँको मुखमा बसेका राहु ग्रहको कारणबाट बाग्दोष देखाउन सकिने खालको योग यो राहु ग्रहको कारणबाट छ भने मातृवर्गहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि त्यस पक्षलाई पनि राम्रो मान्न सकिन्छ शत्रुवर्गबाट भने अलिकति टाढै रहनु होला हुन त शत्रुहरूले दबाउन सक्ने खालको अवस्था त देखिँदैन तर पनि आफू अलिकति शत्रुबाट झ्याप गरेका निर्णयहरूबाट पछि पछु पछुताउनु पर्ने अवस्था पनि देखिन्छ शरीरमा केही कमजोरी भएको महसुस हुनसक्छ खानपानमा अलिकति विचारपूर्वक अगाडि बढ्नुहोला मान सम्मानमा भने राम्रो खालको योग रहेको देखिन्छ किन भन्दा तपाईँको बृहस्पति ग्रहको कारणले गर्दाखेरि एउटा र शनि ग्रहको कारणले महापुरुष योग पारेको छ वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट कुनै यात्रा गर्दै हुनुहुन्छ अथवा वैदेशिक यात्रा गर्दै हुनुहुन्छ भने त्यस यात्रालाई पनि आफूलाई नौग्रहहरूको र कुलपितृहरूको आशीर्वाद लिएर अगाडि बढ्दाखेरि रा, रा, राम्रो खालको समय रहेको देखिन्छ तपाईँको समय उत्तम रहोस् मेष राशि हुने व्यक्तिहरूको लागि र अब दोस्रो नम्बरमा रहेको छ वृष राशि वृष राशि हुने व्यक्तिहरूले झ्या गरेका निर्णयहरूबाट केही पछुताउनु पर्ने अवस्था पनि हुनसक्छ किन भन्दा तपाईँको अहिलेको समयमा बसेको यो राहु ग्रह शिरमा बसेको राहु ग्रहको कारणबाट आफूलाई केही शरीरमा अथवा दिमागमा केही चिडचिडावट प पनु हुनसक्छ पन र आर्थिक आय आर्जनका दृष्टिकोणबाट पनि आजको तपाईँको समय उत्तम रहेको देखिन्छ भने वैदेशिक कार्यक्षेत्रलाई भने केही सफलता बनाउन सकिने खालको योग रहेको देखिन्छ मातृवर्गहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि तपाईँको समय उत्तम खालको समय रहेको देखिन्छ सूर्यलाई जल चढाएर बिहानमा सूर्यलाई जल चढाएर अगाडि बढ्नुहोस् यतिखेर सूर्य विद्या बुद्धिको क्षेत्रबाट हेर्नु पर्दाखेरि तपाईँको समय उत्तम मानिएको छ तर पनि सूर्य कमजोर अवस्थामा रोगस्थामा स्थानमा गएर बसेको हुनाले ढाड सम्बन्धी केही प्रब्लम हुनसक्ने खालको योग पनि मा मानिन्छ सूर्य कमजोर भएको अलिकति आत्मबल पनि कमजोर हुनसक्छ र विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरामा पनि अलिकति विचारपूर्वक अगाडि बढ्नु होला किन भन्दा पाप ग्रहहरूको दृष्टि र पाप ग्रहहरूको स्थित रहेको कारणले गर्दाखेरि तपाईँलाई त्यस समस्याबाट केही आफूलाई केही चिन्ताहरू नहोस् र धार्मिक कार्यक्षेत्रको दृष्टिकोणबाट पनि आफूलाई उत्तम खालको समय रहेको देखिन्छ वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट पनि आफूलाई केही लाभ लिन सक्ने खालको योग रहेको छ वृष राशि हुने व्यक्तिहरूको लागि यस्तै गरी तेस्रो नम्बरमा रहेको छ मिथुन राशि मिथुन राशि हुने व्यक्तिहरूले मातृवर्गहरूको सहयोग लिएर मातृवर्गहरूको आशीर्वाद लिएर अगाडि बढ्नुहोस् आजको समय तपाईँको उत्तम रहनेछ किन भन्दा मातृस्थानको ग्रह उच्च अवस्थामा भ भएर केन्द्रमा भएर बसेको छ मातृवर्गहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि आफूलाई उत्तम मान्न सकिने खालको योग रहेको छ त्यस्तै शत्रुवर्गबाट भने अलिकति टाढै रहनुहोला र विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि पनि आजको समय तपाईँको उत्तम रहनेछ भने यात्रा गर्दाखेरि कुलपितहरू र नौग्रहहरूलाई हृदयदेखि प्रणाम गरेर प्रार्थना गरेर अगाडि बढ्नुहोस् किन भन्दा यात्राको स्थानमा बसेका ग्र ग्रह पाप ग्रहको दृष्टिको कारणले गर्दाखेरि केही यात्रामा केही समस्या हुनसक्छ त्यो समस्या पनि तपाईँको नहोस् त्यस कारणले गर्दाखेरि कुलपित्रीहरूलाई स्मरण गरेर प्रार्थना गरेर अगाडि बढ्नुहोस् यस्तै प्रकारले चारौँ नम्बरमा रहेको छ कर्कट राशि कर्कट राशि हुने व्यक्तिहरूलाई दाजुभाइहरूको सल्लाह लिएर अगाडि बढ्दाखेरि आजको तपाईँको समय उत्तम रहनेछ भने विपरीत लिङ्गीहरूको सहयोगले सहयोग लिएर अगाडि बढ्दाखेरि पनि तपाईँको समय उत्तम रहनेछ किन भन्दा विपरीत लिङ्गीको स्थानमा बसेको उच्च खालको आफ्नै घरको घरमा बसेको ग्रह र त्यसले पारेको योगको कारणले गर्दाखेरि आफूलाई केही लाभ लिन सक्ने खालको योग रहेको देखिन्छ भने धार्मिक कार्यक्षेत्रका दृष्टिकोणबाट पनि आजको समय तपाईँको समय उत्तम खालको रहेको छ किनभन्दा धर्मस्थानमा बसेका चन्द्रमाको कारणले गर्दाखेरि धार्मिक कार्यक्षेत्रमा मान सम्मान मां प्राप्तिको योग देखिन्छ र आर्थिक आय आर्जनका दृष्टिकोणबाट पनि आफूलाई आजको समय मध्यम खालको मान्न सकिन्छ किनभन्दा बसेको राहु ग्रहको कारणले गर्दाखेरि केही आर्थिक कारोबारमा भने केही रोकावट त हुन हुन सक्ने खालको योग छ नौग्रहहरूलाई प्रार्थना गरेर अगाडि बढ्नु होला तपाईँको समय शुभ रहोस् कर्कट राशि हुने व्यक्तिहरूको लागि र पाँचौँ नम्बरमा रहेको छ सिंह राशि सिंह राशि हुने व्यक्तिहरूहरूको लागि आजको समय उत्तम खालको रहेको रा, छ जसको मुखमा बसेको बुध ग्रह आफ्नै उच्च स्थानमा बसेको बुध ग्रहको कारणले गर्दाखेरि बोलीबाट केही काम बनाउन सक्ने खालको योग रहेको देखिन्छ भने मातृ घर परिवारमा गरेका सल्लाहहरू घर परिवारमा जमघटको अवस्थामा गरिएका आफ्ना निर्णयहरू भने जुन प्रकारको एउटा स आ, सम्मान योग्य कुराहरू आफ्नो उच्च स्थानमा हुनुपर्ने थियो त्यो कुराहरू नहुनु पनि सक्छ त्यस कुरामा भने आफू अलिकति विचारपूर्वक अगाडि बढ्नु होला विद्या बुद्धिको क्षेत्रमा चालेका कदमहरूबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ भने शत्रुवर्गबाट भने टाढै रहनु होला किनभन्दा शत्रु स्थानमा बसेका ग्रहहरू त बलवान छन् भए तापनि शत्रु शत्रु स्थानमा बसेको ग्रहलाई पाप ग्रहहरूको दृष्टिको कारणले गर्दा केही शत्रु जुर्मराउन पनि सक्छन् यसै गरी धार्मिक कार्यक्षेत्रको दृष्टिकोणबाट आफूलाई केही लाभ लिन सक्ने खालको योग रहेको देखि देखिन्छ र वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट भने आफूलाई केही लाभ लिन सक्ने र केही फाइदा हुन सक्ने खालको योग रहेको देखिन्छ सिंह राशि हुने व्यक्तिहरूको लागि छैठौँ नम्बरमा रहेको छ कन्या राशि कन्या राशि हुने व्यक्तिहरूले आज गरेका निर्णयहरू झ्याप्प तुरुन्तै गरेका निर्णयहरू पछि गएर पशुताउनु अव पर्ने अवस्था नहोस् त्यसको लागि आफू अलिकति धैर्यपूर्वक अगाडि बढ्नुहोला बसेको लग्नमा बसेको बुध ग्रहको कारणले गर्दाखेरि बौद्धिक क्षेत्रमा केही चिन्तन गर्न सक्ने खालको योग रहे रहेको देखिन्छ र मुखमा बसेका सूर्यले राज्य प्राप्तिको लागि अथवा बोलेका कुराहरूले स्थान पाउन सक्ने खालको योग रहेको देखिन्छ भने दाजुभाइहरूको स सल्लाह लिएर त्यति उत्तम खालको समय मानिँदैन किन भन्दा दाजुभाइको स्थानमा बसेको पाप ग्रहको कारणबाट विद्यावृद्धिको क्षेत्रमा केही लाभ लिन सकिने र बौद्धिक क्षेत्रमा गरेका चिन्तनहरूले केही समाजमा प्रतिष्ठित व्यक्तिको रूपमा स्थापित गराउन सक्ने खालको योग रहेको देखिन्छ धार्मिक कार्यक्षेत्रको दृष्टिकोणबाट पनि तपाईँको समय उत्तम खालको रहेको देखिन्छ भने वैदेशिक का कार्यक्षेत्रको दृष्टिकोणबाट तपाईँको समय यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ कन्या कन्या राशि तुला राशि हुने व्यक्तिहरूको लागि यस्तै गरी आठौँ नम्बरमा रहेको छ वृश्चिक राशि वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आज को समय तबे को उत्तम खाल को समय मान सकी देने की निरंदा अलग ना में आप बसे को सुख रख को कारण बैठा आप उल्ले रोगनस्ते सातौँ नम्बरमा रहेको छ तुला राशि तुला राशि हुने व्यक्तिहरूको लागि बोलीमा भने अलिकति विचारपूर्वक अगाडि बढ्नुपर्ने खालको योग देखिन्छ र वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट पनि आफूलाई केही लाभ लिन लाग सक्ने खालको योग रहेको देखिन्छ भने मातृवर्गहरूको सल्लाह लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम रहेको रा, छ विद्या बुद्धिको क्षेत्रमा चालेका कदमहरूबाट पनि आफूलाई केही लाभ लिन ला� सक्ने खालको योग रहेको देखिन्छ भने चिसोबाट भने अलिकति टाढै रहनुहोला किन भन्दा तपाईँको यो शत्रु स्थानमा बसेको चन्द्रमाको कारणले गर्दाखेरि चिसो सम्बन्धी पनि केही समस्या हुन सक्ने खालको योग देखिन्छ र विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरामा पनि अलिकति सजग रहनुहोला किन भन्दा पाप ग्रहहरूको दृष्टि र पाप ग्रहहरूको दृष्टिकोणबाट आफूलाई केही विपरीत लिङ्गहरूबाट त्यति उत्तम खालको समय र रहेको देखिँदैन धार्मिक कार्यक्षेत्रको दृष्टिकोणबाट आफूलाई केही लाभ लिन सक्ने खालको योग रहेको छ र राज्य मान सम्मानको दृष्टिकोणबाट आफूलाई केही मान सम्मान प्राप्तिको योग र नोकरीमा पदोन्नति हुन सक्ने खालको योग रहेको देखिन्छ वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट हेर् पर्दाखेरि आफूलाई गरेका यात्राहरू र वैदेशिक चाले कार्यक्षेत्रमा चालेका कदमहरूमा पनि केही सफलता पाउन सक्ने खालको योग रहेको देखिन्छ तुला राशि हुने व्यक्तिहरूको लागि आठौँ नम्बरमा रहेको छ वृश्चिक राशि वृश्चिक राशि हुने व्यक्तिहरूले गरेका निर्णयहरू केही पछि गएर पछुताउनु पर्ने अवस्था हुनसक्छ तँ भएको हुनाले झ्याप्प कुनै विषयवस्तुमा निर्णय नगरिहाल्नुहोला किन भन्दा शरीरमा पनि केही कमजोरी महसुस हुनसक्छ र वैदेशिक कार्यक्षेत्रमा चालेका कदमहरूबाट पनि आफूलाई केही समस्या आउन सक्ने खालको योग अवस्था देखिएको छ सूर्य ग्रहलाई आफूले आफ प्रार्थना गरेर जल चढाएर अगाडि बढ्नु सूर्य ग्रहको कारणबाट पनि केही समस्या नहोस् दाजुभाइहरूको सल्लाह लिएर अगाडि बढ्दाखेरि आफूलाई केही लाभ लिन लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ बौद्धिक क्षेत्रमा गरेका चिन्तनहरूबाट पनि आफूलाई केही सफलता प्राप्त हुन स सकिने खालको योग रहेको देखिन्छ भने शत्रुवर्गबाट भने अलिकति टाढै रहनु होला विपरीत लिङ्गीहरूबाट केही सहयोग लिँदै हुनुहुन्छ सल्लाह लिँदै हुनुहुन्छ भने त्यस कुराप्रति पनि अलिकति ध्यानपूर्वक अगाडि बढ्नु होला र आफूले गरेका लगानीहरू त्यस पक्षबाट पनि आफूलाई धेरै ठुलो अपेक्षा न नराख्नुहोला किनभन्दा तपाईँको सिंहका सूर्य अलिकति निच अवस्थामा गएर बसेको हुनाले सूर्यको धेरै सपोर्ट न नरहेको हुनाले आफूलाई आर्थिक दृष्टिकोणबाट पनि त्यति राम्रो खालको समय मानिँदैन र तपाईँको समय शुभ रहोस् वृश्चिक राशि हुने व्यक्तिहरूको लागि नौग्रहहरूको कृपा रहोस् यस्तै प्रकारले नौ नम्बरमा रहेको छ धनु राशि धनु राशि हुने व्यक्तिहरूको लागि आजको समय बोलीबाट केही आफूले काम बनाउन सक्ने खालको योग रहेको देखिन्छ भने यात्रा गर्दाखेरि अलिकति विचारपूर्वक अगाडि बढ्नु होला र मान सम्मानको दृष्टिकोणबाट पनि आफूलाई केही मान सम्मान, को सम्मान प्राप्तिको योग रहेको देखिन्छ मातृवर्गहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि तपाईँको समय उत्तम रहनेछ भने पेट सम्बन्धी केही समस्या पनि आउन सक्छ पेट सम्बन्धीका कुराहरू खानपानमा विचारपूर्वक अगाडि बढ्नुहोला र स शत्रुवर्गबाट भने टाढै रहनुहोला र वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट हेर्नु पर्दाखेरि तपाईँ तपाईँको समय मध्यम खालको छ र धेरै ठुलो इच्छा आकाङ्क्षा राखेर रा अगाडि नबढ्नुहोला किन भन्दा वैदेशिक कार्यक्षेत्रमा बसेको पाप ग्रहको दृष्टिकोणबाट आफूलाई केही यात्राहरू गर्दा केही समस्या हुनसक्छ त्यस कुरालाई भने नौग्रहलाई र कुलपितृलाई सम्झेर अगाडि बढ्नु होला अवश्य नै तपाईँको शुभ रहोस् धनु राशि हुने व्यक्तिहरूको राशिफल र दसौँ नम्बरमा रहेको छ मकर राशि मकर राशि हुने व्यक्तिहरूको लागि आजको समय तपाईँको उत्तम खालको समय रहेको छ जसले गर्दाखेरि लग्नमा रहेको शनि ग्रह आफ्नै घरमा बसेको र जसले एउटा महापुरुष योग पारेको छ र लग्नमा बसेको बसेको बृहस्पति हजारौँ दोषहरू पनि बृहस्पतिको कारणले गर्दाखेरि दोष काट्छ त्यस्तै प्रकारले पराक्रम स्थानमा दाजुभाइहरूको स्थानमा बसेको शुभ ग्रहको दृष्टिकोणबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ र विद्या क्षेत्रमा अथवा बौद्धिक क्षेत्रमा गरेका चिन्तनहरूबाट धेरै ठुलो अपेक्षा नराख्नु होला किन भन्दा आफूले झ्यापक गरेका सोचेका निर्णयहरू पछि गएर केही पछुत हुनसक्छ किन भन्दा राहु ग्रहले तुरुन्तै निर्णय गरिहाल भनेर राहुले दबाब दिइरहेको हुन्छ भने त्यस्ता चाँडै गरेका निर्णयहरूबाट पनि के के प पछुतो हुन सक्ने खालको योग देखिन्छ शत्रु वर्गबाट भने अलिकति टाढै रहनु होला विपरीत लिङ्गहरूबाट सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ त्यस कुरा पक्षबाट पनि आफूलाई राम्रो लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ आर्थिक आय आर्जनका दृष्टिकोणबाट पनि आजको समय तपाईँको मध्यम खालको समय रहेको छ भने वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट तपाईँको समय यतिखेर शुभ खालको समय रहेको देखिन्छ मकर राशि हुने व्यक्तिहरूको राशिफल यसै गरी एघारौँ नम्बरमा रहेको छ कुम्भ राशि कुम्भ राशि हुने व्यक्तिहरूले बोलेर केही काम बनाउन सकिने खालको योग रहेको देखिन्छ भने मा घर परिवारमा आफूले गरेका आफूले राखेका कुराहरूबाट आफूलाई केही समस्या आउन सक्छ आफू अलिकति मौन भएर अगाडि बढ्नु होला बौद्धिक क्षेत्रमा गरेका चालेका कदमहरू त्यस पक्षबाट पनि आफूलाई त्यति उत्तम खालको समय मान्न सकिँदैन र मातृवर्गहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि घर परिवारमा आफूले राखेका कुराहरूबाट सजग भएर अगाडि बढ्नु होला शत्रुवर्गबाट भने अलिकति टाढै रहनु होला कुनै पनि धार्मिक कार्यमा सहभागी हुँदै हुँदै हुनुहुन्छ भने त्यस कुरामा अथवा चाहिँ धर्म कर्म गरेका चिन्तनहरूबाट गरेका लगानीहरूबाट धेरै ठुलो अपेक्षा नराख्नु होला किन भन्दा तपाईँको धर्मस्थानमा बसेका पाप ग्रहको कारणबाट त्यति राम्रो खालको समय पनि मान्न सकिँदैन र आजको समय तपाईँको शुभ रहोस् कुम्भ राशि हुने व्यक्तिहरूको राशिफल र रा ग्रहहरूको सहयोग र रा, राशिहरूको सहयोगबाट तपाईँ केही अगाडि बढ्न सक्नुहोस् यसै गरी बाह्रौँ नम्बरमा रहेको छ मिन राशि मिन राशि हुने व्यक्तिहरूको लागि आज दाजुभाइहरूको केही सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरा पक्षमा पनि अलिकति विचारपूर्वक अगाडि बढ्नुहोला किन भन्दा दाजुभाइको स्थानको ग्रहको कारणले गर्दाखेरि आफूलाई केही समस्या ल्याउन सक्ने विवाद ल्याउन सक्ने खालको योग पनि मान्न सकिन्छ मातृवर्गहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि आफूलाई उत्तम खालको समय रहेको छ विद्या बुद्धिको क्षेत्रमा चालेका कदमहरू विद्याबुद्धिको क्षेत्रमा गरेका प्रयासहरूबाट केही के लाभ लिन सक्ने खालको योग रहेको देखिन्छ मिन राशिको च चन्द्रमा आज तपाईँको शिरमा रहेका चन्द्रमाको कारणले गर्दा धेरै अधुरा कामहरू बन्न सक्ने खालको योग रहेको देखिन्छ र आफूले गरेका सोचेका चिन्तनहरू त्यस पक्षबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको छ विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरामा पनि अलिकति सतर्कपूर्वक अगाडि बढ्नु होला झ्याप्प गरेका निर्णयहरूबाट प पछि गएर प्रस्तुत हुनसक्छ र ढाडसम्म सम्बन्धी केही समस्या हुनसक्छ सूर्यलाई जल चढाएर सूर्यलाई नमस्कार गरेर अगाडि बढ्नु होला अलिकति आफूलाई कन्फिडेन्स पावरहरू सक्छ सूर्य सूर्यको प्रार्थना गर्न गर्नाले आर्थिक आय आर्जनलाई भने तपाईँको समय उत्तम खालको रहेको देखिन्छ मान सम्मानको दृष्टिकोणबाट पनि तपाईँको समय आजको उत्तम खालको रहेको छ मिन राशि हुने व्यक्तिहरूको राशिफल यस्तै गरी बाह्रवटा राशिफलहरूलाई बाह्रवटा राशिहरूलाई समग्र रूपमा विश्लेषण गरेर तपाईँको आजको दिन के कस्तो रहेको छ बाह्रवटै स्थानहरूलाई विश्लेषण गरेर तपाईँको आजको दिनचर्या कुन कुन क्षेत्रमा के कसरी अगाडि बढ्दाखेरि राम्रो छ त भन्ने विषयवस्तुलाई आफूले निरन्तर रूपमा राशिफल हेरेर रा कुन क्षेत्रमा आजको कामलाई अगाडि लैहाल्ने भोलि कुन क्षेत्रलाई राम्रो छ र रा त्यस क्षेत्रलाई अगाडि बढाउँदाखेरि आफू त्यस पक्षबाट सफल हुन सकिन्छ भन्ने जस्ता विषयवस्तुहरू यो राशिफल हेर्नाले र रा ग्रहको अवस्था थाहा पाउनाले आफू धेरै ठुलो समस्याबाट मुक्त पाउन सकिन्छ र धेरै दे, ठुलो समस्यामा नपरियोस् भन्नको लागि भूत भविष्य वर्तमान को वर्तमानको चिन्तन जीवनतर्पण कार्यक्रममा तपाईँ निरन्तर रूपमा सहभागी भएर यस पक्षबाट आफ्नो परिवार समाज र देशको लागि केही गर्न सक्ने योगदान तपाईँहरूको आफ्नो व्यक्तिगत रूपबाट र पारिवारिक रूपबाट दिन सक्नुहोस् भनेर ग्रहहरूको समग्र रूपमा विश्लेषण गरिएको यस कार्यक्रमलाई अत्यन्त सबैको माया रहिरहोस् र भोलिका दिनहरूमा पनि निरन्तर रूपमा उपस्थित भइरहनेछु आजलाई भने म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु जय तु संस्कृतम जय नेपाल